नमस्ते। आजको भिडियो चाहिँ केमा हुन्छ भन्दाखेरि तपाईँहरूलाई मैले बेसिक कुनै छुटाएको कुराहरू भन्न गइरहेको छु है त। त्यसमा सुरुमा अब तपाईँको यहाँ डिस्प्ले कतिमा भइरहेको छ क्रस सेक्सनहरू 10 मिटरको इन्टरभलमा भइरहेको छ हेर्नु न 510 520 530 540 10 मिटरको इन्टरभलमा भइरहेको होइन। मलाई अब यो होइन 20 मिटरको इन्टरभलमा अथवा कुनै पनि इन्टरभलमा चेन्ज गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भन्दाखेरि टक्क गएर यहाँ डिटेलमा जानु पऱ्यो, त्यसपछि अपडेट टेरान भन्नेमा जानु पऱ्यो है। त्यसपछि गएर के गर्नु पऱ्यो भन्दाखेरि यहाँ डाटा एक्सट्राक्सन इन्टरभल भन्ने छ, त्यसमा के गर्नु पऱ्यो यहाँ 10 छ भने मैले के गर्नु पऱ्यो 20 थिच्नु पऱ्यो। त्यसपछि के गर्नु पऱ्यो प्रोसेस गरिदिनु पऱ्यो है। प्रोसेस गर्नु पऱ्यो भयो ल हेर्नु त 1080 1120 मिटरमा आयो क्या होइन। हो यो है। अर्को मैले छुट्याएको कुरा के भन्दाखेरि मैले क्रस स्ट्रक्चरहरू हाल्न बिर्सेको छु क्या। जस्तै अब यहाँ हेर्नु है त क्रस स्ट्रक्चरहरू हाल्ने तरिका चाहिँ कस्तो भन्दाखेरि हाम्रो पुल भने कस्तो कस्तो ठाउँमा हुन्छ दुईवटा हिलबाट टक्क पानी झर्ने ठाउँमा अलिकति गहिरो ठाउँमा हुन्छ कि होइन। यहाँनिर हेर्नु है त प्रोफाइल हेर यहाँ देखिन्छ कि थिएन, यो एउटा हिल भयो, यो एउटा हिल भयो, यो अर्को हिल भयो, यो दुईवटा हिलबाट पानी झर्ने भनेको त एउटा गहिरो ठाउँ हो नि त। गहिरो ठाउँ भनेको के भयो यो भयो होइन। अब कतिको इन्टरभलमा छ लगभग 620को इन्टरभलमा छ, लगभग 620मा छ, 620को चेन्जमा छ भनेपछि के गर्नु पऱ्यो मैले डाटामा जानु पऱ्यो। त्यसपछि गएर के गर्नु पऱ्यो भन्दाखेरि क्रस स्ट्रक्चर भन्ने जानु पऱ्यो। त्यसपछि म यहाँ पाइप कलबाट हाल्न जाँदैछु, पाइप कलबाट थिच्छु। त्यसपछि चेन्जेज कति छ, चेन्जेज कतिमा हो 620 होइन 620 इन्टर है। लेन्थ मैले कति हाल्छु भन्दाखेरि डायमिटर मैले 0.6 मिटर हालिदिन्छु। त्यसपछि लेन्थ भनेको तपाईँको रोडको विड्थ बराबर हालिदिन्छु 5.5 है। पाइप काउन्ट एउटा पाइप हालिदिन्छु है। क्लियर कभर मैले लगभग कति हालेँ भन्दाखेरि 0.4 मिटर जति हालिदिन्छु। स्लोप मैले अहिले -30 गर्ने है त, 30 गर्ने यसलाई। मैले त तपाईँलाई नि सिकाउँछु अरू कुरा पनि, अरू पर्दैन। वर्क कोडमा यहाँनिर गएर पहिला इन्सर्ट गर्नु पऱ्यो। त्यसपछि पाइप कलभट कति मैले 60को हालेको, कति 60को हालेको होइन भनेपछि 60 कोड इन्टर गर्नु 60 7.5 यो गर्नु पऱ्यो है त। त्यसपछि के गर्नु पऱ्यो सेभ गर्नु पऱ्यो, काट्नु पऱ्यो। यहाँनिर अब यहाँनिर गर्नु क्रस सेक्सनमा जानु पऱ्यो होइन। त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर गएर 620को हेर्नु पऱ्यो। ल हेर्नुहोस् आयो होइन, आयो नि होइन आयो 0.6 मिटरको पाइप कलबाट आएको छ, डायमिटर भएको पाइप कलबाट आएको छ। अब तपाईँको त सिधा हो भनेपछि त पानी त जाँदैन नि त्यसबाट त यत्तिकै पानी नजाने भनेपछि यसलाई के गर्नु पऱ्यो थोरै हल्का यस्तरी टिल गरिदिनु पऱ्यो। यसको लागि टिल गर्न के गर्नु पऱ्यो भने फेरि डाटामा जानु पऱ्यो, क्रस स्ट्रक्चरमा जानु पऱ्यो, पाइप कलबटमा जानु पऱ्यो। त्यसपछि गएर के गर्नु पऱ्यो भने चाहिँ यहाँनिर -30 जति हालिदिनु पऱ्यो। माइनस भने चाहिँ अपोजिट स्लोपमा जान्छ, सेभ गरिदिनु पऱ्यो। हेर्नु त ठक्क हल्का हेर्नु हल्का स्लोप आएको छैन भने चाहिँ के हो यो अलि झर्छ, मजाले झर्छ यो पानी यहाँ यस्तरी स्लोप भयो नि त यो। त्यसपछि यहाँनिर पनि हल्का यहाँनिर तपाईँ पेमेन्टसँगै जोड्या यो पेमेन्टसँगै जोड्या छ, पेमेन्टसँगै जोड्या छ भने चाहिँ के गर्नु पऱ्यो मैले हल्का क्लियर कभर बढाइदिनु पऱ्यो। क्लियर कभर मैले कति 0.4 छ भने 0.9 जति राखिदिन्छु है त। के हुँदो रहेछ एकचोटि हेरौँ, सेभ गर्ने हेर्नुहोस् ठ्याक्कै भयो नि पानी टक्क जान्छ नि यसरी यहाँ जान्छ है। अब यहाँनिर पानी त यत्तिकै जाँदैन नि त, किनकि यहाँनिर त अब तपाईँको यो हल्का युजर डिफाइन चेन्ज गरेर गर्दा हुन्छ। यसमा ठ्याक्कै अलिकति भएन 640 जतिमा हुनसक्छ होइन, 620 मा गरिरहेको छु नि त मैले। अब 20 मा ठ्याक्कै भइरहेन। अब चेन्जेसमा चाहिँ तपाईँको 20 मा देखाइरहेको छ प्रोफाइलमा। अब यसमा चाहिँ अलि कति प्लानमा होइन, यसमा चाहिँ अलिकति भएन। यहाँनिर एउटा इनलेट पनि चाहिन्छ। अब त्यतिकै क्रस स्ट्रक्चरले पानी त्यतिकै कहाँ फाल्छ त, यहाँनिर त एउटा इनलेट पनि हुनु पऱ्यो नि त, ड्रेनको इनलेट हो। त्यो भएपछि मात्रै गर्ने, मैले यहाँहरूलाई देखाउन मात्रै गरे हो। एउटा इनलेट दिएर मात्रै दिनुहोस् है क्रस स्ट्रक्चर चाहिँ, मतलब त्यतिकै दिन मिल्दैन नि फेरि। अर्को भनेको मलाई कतिमा चाहिन्छ भन्दाखेरि कति चाहिन्छ भने प्लानमा जानु पऱ्यो। यहाँ हेर्नु पऱ्यो अर्को प्रोफाइलमा जानु पऱ्यो। प्रोफाइलमा गएर कहाँ जानु पऱ्यो, अर्को कहाँ हुन्छ यहाँ हुन्छ हेर्नु, यहाँ हुन्छ अर्कै। किनकि यहाँनिर एउटा हिल भयो, अर्को यहाँनिर अर्को हिल भयो भनेपछि यहाँनिर कति यो चेन्ज कति छ 1900को छ चेन्ज। 1900को छ भने चाहिँ के जानु पऱ्यो फेरि डाटामा जानु पऱ्यो, क्रस स्ट्रक्चर जानु पऱ्यो, पाइप कलबटमा जानु पऱ्यो। त्यसपछि गएर अर्को चेन्ज कति छ 1900 छ है, 1900 छ सेम भयो। त्यसपछि गएर 0.6 नै भयो। त्यसपछि गएर पाइप काउन्ट 1 नै भयो। क्लियर कभर 0.9 नै हाल्ने, यो -30 नै हाल्ने ल, -30 नै हाल्ने ल। सेभ क्रस है, क्रस सेक्सन 1900 आयो है, यसमा पनि आयो। यसमा चाहिँ तपाईँको अब के भन्दाखेरि यो हिल साइड भयो नि त, म यसबाट तपाईँलाई एक्जाम्पल दिन्छु क्या। ऐनाको भन्दा पनि यो हिल साइड भयो नि, पानी त यहाँ आउँछ, पानी यहाँ आउँछ भने चाहिँ के गर्नु पऱ्यो यहाँनिर टक्कलाई एउटा ड्रेनेज इनलेट त हाल्नु पऱ्यो। यहाँ हेर्नु यहाँनिर त एउटा इनलेट हाल्नु पऱ्यो ड्रेनको भने चाहिँ के गर्नु पऱ्यो
यहाँ जानु पऱ्यो, त्यसपछि ड्रेन एमा थिच्नु पऱ्यो, कट फिल लाइनमा थिच्नु पऱ्यो, त्यसपछि इन्सर्ट गरिदिनु पऱ्यो है। यहाँबाट आयो होइन, भनेपछि ट्याक्क यहाँनिरबाट यो ड्रेनले यहाँसम्म दिन्छ। यो ड्रेन तपाईँको लङ्गिट्युडनल गइरहेको हुन्छ नि त, अगाडि पछाडि गइरहेको हुन्छ नि त। लङ्गिट्युडनल गइरहेको बेला त्यसले के गर्छ, त्यो ड्रेनबाट यो क्रस स्ट्रक्चर हुँदै अर्कोपट्टि साइडको साइड ड्रेनमा पठाइन्छ है। यसको कामै त्यही हो, पाइप कलभरको कामै त्यही हो। आजको भिडियोमा चाहिँ यति नै है, मैले छुट्याएको कुरा भन्न खोजेँ तपाईँहरूलाई। धन्यवाद है।